आजको बैठकबाट यो प्रधानमन्त्री लगायत मन्त्री परिषदका सबै सदस्यहरूले भूकम्प पीडितहरूका लागि एक महिनाको पारिश्रमिक दिने भन्ने निर्णय भएको छ। पहिलो निर्णय यो छ र त्यसै गरेर अब हामीले अहिले विकास निर्माणका सन्दर्भमा इन्धनमा लगाउँदै आएको पूर्वाधार शुल्कमध्ये ₹5 प्रति लिटर बुढी गण्डकी जलविद्युत आयोजनाका लागि उपलब्ध गराउने व्यवस्था गर्ने भन्ने पनि निर्णय भएको छ र यसबाट बुढी गण्डकीको कामहरूलाई तदारुकता अगाडि बढ्नेछ। र नेपाल सरकारले नेपाल विद्युत प्राधिकरण मार्फत कर्णाली चिसा पानी जलविद्युत आयोजनाको अध्ययन अघि बढाउने भन्ने पनि निर्णय भएको छ। यो अध्ययन अगाडि बढिसकेपछि यसको पनि निर्माण प्रक्रिया सुरु हुनेछ। त्यसै गरेर यो मोरङको विराटनगर, काठमाडौँको मूलपानी र चितवनको भरतपुर क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने भन्ने निर्णय भएको छ। अहिले क्रिकेटमा नेपाली खेलाडीहरूले जुन एउटा राम्रो प्रदर्शन गर्नुभएको छ त्यसलाई पनि त्यसकै विषयमा पनि गम्भीरतापूर्वक छलफल भयो र यिनी तिनवटा रङ्गशालाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने भन्ने निर्णय भएको छ। र त्यसै गरेर यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम जुन लामो समयदेखि अवरुद्ध थियो यस सम्बन्धमा सुझाव दिन गठित विज्ञ समूहको प्रतिवेदन कार्यान्वयनका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने भन्ने भएको छ। र यो निजगढ विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल जुन छ यो पनि निर्माणको प्रक्रियामा अगाडि बढाउने भन्ने निर्णय भएको छ। र अर्को यो पोर्चुगलमा नेपाली राजदूतावास स्थापना गरी सनिल नेपाललाई राजदूत नियुक्त गर्ने भन्ने निर्णय पनि भएको छ। र सँगसँगै आजकै मन्त्री परिषदको बैठकबाट यो विधेयक समितिमा गएको थियो हाम्रो यो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 भन्ने यो सञ्चार मन्त्रालयबाट आएको थियो र यो विधेयक समितिबाट आज क्याबिनेटमा प्रस्तुत भएर यो आज स्वीकृत भएको छ र हाम्रो सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने निर्णय गरिएको छ। र अर्को मन्त्री परिषदको विधेयक समितिबाटै पेश भएको थियो राष्ट्रिय व्यावसायिकता सिप विकास तालिम प्रतिष्ठान गठन तथा सञ्चालन आदेश 2080 परिमार्जनसहित राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन आदेश 2080 पनि स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र आजका हाम्रा महत्त्वपूर्ण निर्णयहरू यिनै हुन् र यी निर्णयहरूले खास गरेर नेपालको विकास निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने कुरा हामीले विश्वास लिएका छौँ। धन्यवाद।